र कर्पोरेट लेभल स्ट्राटेजीका विभिन्न टाइप्सहरू हुन्छन् होइन, त्यही टाइप्सहरू हामीले पछि पनि डिस्कस गर्छौँ पछिको कुनै एउटा च्याप्टरमा, र तैपनि यहाँ छोटकरीको रूपमा होइन यहाँ हामीले राखेको छौँ। अर्को भाइ खोइ, अर्को भाइ गयो, फेरि तिमी एक्लै पर्यौ ए यहीँ छ। अनि अब होइन कर्पोरेट लेभल स्ट्राटेजी एउटा स्ट्याबिलिटी स्ट्राटेजी भनेर राखेको छौँ होइन। स्ट्याबिलिटी स्ट्राटेजी भनेर भनेको वर्ड आफैले पनि भनिरहेछ, स्टेबल भनेर होइन। अर्को अब इन्भाइरोमेन्टमा कुनै पनि किसिमको परिवर्तनहरू छैन, परिवर्तनहरू त्यति हुँदैन होइन, भने त्यस्तो खालको अवस्थामा स्ट्याबिलिटी स्ट्राटेजीहरू बनाउने गरिन्छ। अब यस्तो खालको स्ट्राटेजीले चाहिँ के गर्छ भन्दाखेरि होइन, चेन्ज गर्ने कुराहरू छ नि, त्यो चेन्ज गर्ने कुराहरूलाई यसले नेग्लेक्ट गर्छ, त्यसलाई यसले खारेज गर्छ, र यस्तो खालको स्ट्राटेजी चाहिँ स्टेबल इन्भाइरोमेन्टहरूमा देखिने गर्दछन्, र छोटो समयको लागि यो स्ट्राटेजी एकदमै फिट हुनसक्छ। अब अर्को एक्सपान्सन ग्रोथ स्ट्राटेजी छ है। एक्सपान्सन ग्रोथ स्ट्राटेजी चाहिँ होइन, अब सेल्स बढाउनु पर्यो, मार्केट वृद्धि गर्नु पर्यो होइन, वातावरणमा विभिन्न खालको अवसरहरू सिर्जना भए, वातावरणीय परिवर्तनहरू एकदमै भइरहने होइन, त्यस्तो खालको अवस्थाहरूमा चाहिँ ग्रोथ स्ट्राटेजी अथवा एक्सपान्सन स्ट्राटेजी युज गर्ने गरिन्छ, यदि वातावरण डाइनामिक छ, चेन्जेबल छ भने है। अब अर्को रिट्रेन्चमेन्ट स्ट्राटेजी छ। रिट्रेन्चमेन्ट स्ट्राटेजी भनेर भनेको चाहिँ एक्सपान्सनको ठ्याक्कै उल्टोला रिट्रेन्चमेन्ट भनिन्छ। रिट्रेन्चमेन्ट भनेको चाहिँ खुम्च्याउनु, कन्ट्र्याक्सन गर्नु भनेर भन्ने बुझिन्छ होइन। र अब यो जुन रिट्रेन्चमेन्ट स्ट्राटेजी छ, यो रिट्रेन्चमेन्ट स्ट्राटेजी चाहिँ अब अर्गनाइजेसन्सले नाफा राम्रोसँगले कमाउन सकिरहेको परिस्थिति छैन होइन, बजारमा राम्रो खालको अवसरहरू छैन, प्रोडक्टहरू डिक्लाइनिङ स्टेजमा चलिरहेका छन् भने यस्तो रिट्रेन्चमेन्ट स्ट्राटेजी युज गर्ने गरिन्छ है। अब फाइनल्ली कम्बिनेसन अथवा मिक्स स्ट्राटेजी छ। कम्बिनेसन र मिक्स स्ट्राटेजी भनेको माथिको सबै स्ट्राटेजीहरू अर्गनाइजेसन्सले प्रयोग गर्छ, फरक फरक बिजनेस युनिटहरूमा फरक फरक खालका स्ट्राटेजीहरू प्रयोग हुन सक्छन् होइन, त्यस्तो अवस्थामा मिक्स स्ट्राटेजी युज गर्ने गरिन्छ, मिक्स स्ट्राटेजी भनिन्छ। अब यो मिक्स स्ट्राटेजी चाहिँ कस्तो भने, एउटा अर्गनाइजेसन हुन्छ होइन, एउटा कम्पनी हुन्छ, त्यो कम्पनीमा चाहिँ विविध खालका बिजनेस युनिटहरू हुन सक्छन् कि होइन, बिजनेस युनिटहरू विभिन्न खालका, त्यसले एउटै मात्रै वस्तुहरू उत्पादन गरिरहेका हुन्न, विभिन्न धेरै प्रकारका वस्तुहरू उत्पादन गरेको हुनसक्छ, जस्तै चौधरी ग्रुपकै कुरा गरौँ होइन, उसमा भेराइटिज अफ द प्रडक्टहरू छन् नि त होइन। अब एउटा प्रडक्ट एउटा स्टेजमा गुज्रिरहेको होला, अर्को प्रडक्ट अर्को स्टेजमा गुज्रिरहेको होला होइन, अब यी विभिन्न खालका परिस्थितिहरूले विभिन्न खालका स्ट्राटेजीहरूको डिमान्ड गर्छ कि, त्यसले गर्दाखेरि अर्गनाइजेसन्सले फरक फरक खालका स्ट्राटेजीहरू एकैपटक प्रयोग गर्ने त्यस्तो परिस्थिति सिर्जना भएको अवस्थालाई चाहिँ हामीले मिक्स अथवा कम्बिनेसन स्ट्राटेजी भन्छौँ है। ल अब लेभल अफ स्ट्राटेजीमा अर्को चाहिँ बिजनेस लेभल स्ट्राटेजीमा जाउँ है। र बिजनेस लेभल स्ट्राटेजी भनेको के हो भने, यदि अर्गनाइजेसन्सले होइन बजारमा तुलनात्मक लाभ सिर्जना गर्नको लागि होइन, कम्पिटेटिभ एन कम्पिटिटर्सभन्दा आफू अब्बल छु भनेर भन्ने कुरा देखाउनको लागि, सेल्स वृद्धि गर्नको लागि होइन, त्यस्तो खालको चाहिँ के छ भन्दाखेरि अवस्थामा जुन त्यस्तो कामको लागि जुन स्ट्राटेजी बनाइन्छ त्यसलाई चाहिँ हामीले बिजनेस लेभल स्ट्राटेजी भन्छौँ। यसलाई चाहिँ अब जस्तै भनौँ न, अब यो चाहिँ के छ भने स्ट्राटेजिक बिजनेस युनिटहरू हुन्छ, त्यो स्ट्राटेजिक बिजनेस युनिटहरूले चाहिँ कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्नको लागि यो स्ट्राटेजीहरू निर्माण गर्ने गर्छन्, र यो मिडल लेभल म्यानेजरहरूले गर्ने काम हो, यो अर्गनाइजेसनको मिडल लेभल म्यानेजरहरूले काम गर्ने बनाउँछन् यो जनरली होइन, यसलाई चाहिँ हामीले चाहिँ बिजनेस लेभल स्ट्राटेजी भन्छौँ है। अब बिजनेस लेभल स्ट्राटेजीमा चाहिँ एउटा कस्ट लिडरसिप स्ट्राटेजी छ होइन। कस्ट लिडरसिप स्ट्राटेजी भनेर भनेको, यदि हामीले कम्पिटिटर्सहरूको भन्दा कम्पिटिटर्सहरूले बजारमा दिएको वस्तुभन्दा हाम्रो वस्तुको मूल्य कम गर्न सक्यौँ भने, कम गर्न सकिन्छ र कम गरेर हामीले बजारमा प्रवेश गर्ने, कस्टमरलाई हात लिने त्यस्तो खालको स्ट्राटेजी बनायौँ भने त्यसलाई हामीले कस्ट लिडरसिप स्ट्राटेजी भन्छ। यो कम मूल्यमा मात्र पनि हुन्न, यो एकदम हाइएस्ट मूल्यमा पनि कस्ट लिडरसिप चाहिँ के छ भन्दाखेरि स्ट्राटेजी युज गर्न सकिन्छ होइन। अब त्यो चाहिँ क्वालिटीका कुराहरू हुन्छ, सर्टेन कस्टमरहरूलाई मात्रै त्यसले एड्रेस गर्ने हुन्छ, जस्तै रोल्स रोयस जस्तो गाडीहरूले होइन हाई कस्टमा लिडरसिप गरिरहेछ होइन, नानो जस्तो कारले चाहिँ के छ लो कस्टमा चाहिँ लिडरसिप गरिरहेछ है, लो प्राइसमा, यसलाई हामीले कस्ट लिडरसिप भन्छौँ है। अब डिफ्रेन्सिएसन स्ट्राटेजी भनेर भनेको, यदि हामीले प्रोडक्टलाई डिफ्रेन्ट गरेर, डिफ्रेन्ट भनेर भनेको त्यसले त्यसले दिने युटिलिटीमा डिफ्रेन्ट, त्यसले दिने बेनिफिटमा डिफ्रेन्ट, साइजमा डिफ्रेन्ट होइन, अब कलर कम्बिनेसन्स होइन, प्याकेजिङमा डिफ्रेन्ट, या जे कुरामा पनि डिफ्रेन्ट हुनसक्छ। अब जे डिफ्रेन्टले पनि के गर्छ भन्दाखेरि होइन, तिम्रो कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्छ है।
र अब यो जुन त्यसलाई चाहिँ हामीले डिफ्रेन्सिएसन स्ट्राटेजी भन्छौँ होइन। अब अर्को फोकस स्ट्राटेजी भनेर भनेको कुनै पर्टिकुलर, अब यसमा चाहिँ दुईवटा कुरा छ, एउटा हामीले लो कस्टलाई फोकस गर्ने, एउटा डिफ्रेन्सिएसनलाई फोकस गर्ने, दुईवटालाई हामीले फोकस गरेर पनि हामीले कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्न सक्छौँ। त्यसमा कन्सन्ट्रेट गर्ने, स्पेसलाइज गर्ने काममा होइन, त्यो कुरामा हामीले ध्यान दिन सक्छौँ है। यसलाई हामीले फोकस स्ट्राटेजी भन्छ। जस्तै निचे मार्केट, निच मार्केट भन्छ नि, निच मार्केट भनेको अरूले कम्पिटिटर्सहरूले वास्ता नगरेको व्यवस्था गरेको त्यस्तो खालको मार्केट हो। त्यो मार्केट हामी जस्तो, हामी अब यदि मानौँ हामी नयाँ वस्तु उत्पादन गरेर बजारमा छिर्न खोजिरहेको नयाँ कम्पनीहरू, नयाँ व्यवसायहरू हो भने त्यसको लागि अवसर हुनसक्छ है। यसलाई चाहिँ अब यी चाहिँ के हुनु भनेदेखि तिम्रो फोकस स्ट्राटेजीहरू हुन् है। सिम्पली अब यिनीहरू बिजनेस लेभल स्ट्राटेजीहरू हुन्। अब हामीले यति मात्रै के बुझ्नु पर्यो भने बिजनेस लेभल स्ट्राटेजीले चाहिँ जहिले पनि होइन कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्ने कुराको लागि फोकस गर्छ। अब अर्को चाहिँ फङ्सनल लेभल स्ट्राटेजी छ। फङ्सनल लेभल स्ट्राटेजी भनेर भनेको चाहिँ हरेक बिजनेस अर्गनाइजेसन्समा डिपार्टमेन्टल लेभलहरू हुन्छन् होइन, फङ्सनल लेभलहरू हुन्छन्। जस्तै अब भनौँ न ह्युमेन रिसोर्स डिपार्टमेन्ट होला, मार्केटिङ डिपार्टमेन्ट होला, प्रोडक्सन डिपार्टमेन्टहरू होला होइन। र यी हरेक फङ्सनल लेभलमा यिनीहरूले आफ्नो आफ्नो उद्देश्य, यिनीहरूले पनि आफ्नो उद्देश्यहरू बनाएका हुन्छन् होइन, आफ्नो गोलहरू सेट गरेका हुन्छन्। अब ती उद्देश्य, ती गोलहरू सेट गर्नको लागि बनाइने स्ट्राटेजीलाई चाहिँ फङ्सनल लेभल स्ट्राटेजी भन्छ। यो कार्यान्वयन लेभलमा बनाइन्छ, यो तल्लो लेभलमा बनाइन्छ होइन। अब यो चाहिँ लोअर लेभल म्यानेजमेन्टले गर्ने काम, अर्गनाइजेसन्सका सुपरभाइजरहरू अथवा लोअर लेभल म्यानेजरहरूले यो स्ट्राटेजीहरू बनाउने काम गर्छ होइन। अब यी स्ट्राटेजीहरू विभिन्न खालको हुनसक्छन्। जस्तै ह्युमेन रिसोर्ससँग सम्बन्धित स्ट्राटेजी हुनसक्छ, मार्केटिङ डिपार्टमेन्टले मार्केटिङ स्ट्राटेजी सेट गर्छ होइन, प्रोडक्सन डिपार्टमेन्टले प्रोडक्सन स्ट्राटेजीहरू सेट गर्छ है। अब यो सिम्पली यो दिज आर द लेभल अफ स्ट्राटेजी। अब यसमा हामीले के कुरो बुझ्नु पऱ्यो भने यो लेभल अफ स्ट्राटेजी फेरि एक अर्कामा एकदम अन्तर सम्बन्धित छन् है। कर्पोरेट लेभल अफ स्ट्राटेजीले आफ्नो जुन गोल अकम्प्लिसमेन्ट गर्नको लागि फङ्सनल लेभल स्ट्राटेजीले राम्रोसँगले काम गरेको पनि हुनुपर्छ। एक अर्कामा यिनीहरू अन्तर सम्बन्धित छन्। सबैले राम्रोसँगले काम गर्दाखेरि मात्रै अर्गनाइजेसनको मिसन भिजन अकम्प्लिस हुने है। अब यो लेभल अफ स्ट्राटेजी भयो है। अब यहाँ अब यसभन्दा पछाडि अब स्ट्राटेजी म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स मैले तिमीहरूलाई अस्ति नै भनिदिइसकेको छु है। यो इभोल्युसन तिमीहरूलाई पर्दैन, मैले जे पढाउँछु त्यो मात्र हेर होइन, सिलेबस हेर होइन। अब यो स्ट्राटेजिक म्यानेजमेन्टको कम्पोनेन्टमा स्ट्राटेजिक प्लानिङ छ, स्ट्राटेजिक इम्प्लिमेन्टेसन छ, स्ट्राटेजिक कन्ट्रोल छ। अब यो पनि तिमीहरूले त्यति ध्यान दिनु परेन है। अब यसभन्दा पछाडि तिमीहरू प्रवेश गर्ने भनेको स्ट्राटेजिक डिसिजनमा। अब स्ट्राटेजिक डिसिजन भनेर भनेको यो कोर्स अफ एक्सन हो। यो यसमा चाहिँ हामीले के गर्छौँ भने हामीसँग विभिन्न खालका होइन स्ट्राटेजिक अप्सनहरू हुन्छन्, विभिन्न खालका स्ट्राटेजिक अल्टरनेटिभ्सहरू हुन्छन् क्या, रणनीतिक विकल्पहरू हामीसँग विभिन्न खालका हुन्छन्। त्यो विकल्प मध्येबाट हामीले सबैभन्दा राम्रो विकल्प छान्नु पर्यो र त्यो विकल्पलाई हामीले के गर्नु पर्यो, कार्यान्वयनमा लिएर जानु पर्यो होइन। हो अब त्योसँग सम्बन्धित जुन गर्ने काम छ त्यसलाई हामीले स्ट्राटेजिक डिसिजन भन्छौँ। अब यसको स्टेपहरू छ, सिक्वेन्सियल स्टेप छ। यो तिनवटा स्टेपहरूमा हामीले पहिलो कुरो त गोललाई डिफाइन गर्नु पर्यो, अब्जेक्टिभलाई डिफाइन गर्नु पर्यो, त्यसभन्दा पछाडि हामीले पोसिबल अल्टरनेटिभ खोज्नु पर्यो, अनि त्यो पोसिबल अल्टरनेटिभको एकदमै राम्रोसँगले एनालिसिस गरेर अनि बेस्ट अल्टरनेटिभ चाहिँ हामीले के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो। र त्यो बेस्ट अल्टरनेटिभलाई सेलेक्सन गरिसकेपछि अनि त्यसलाई हामीले के गर्छौँ, एक्जिक्युसनमा लिएर जान्छौँ कि। सिम्पली होइन, इट इज द स्ट्राटेजिक डिसिजन। यो स्ट्राटेजिक डिसिजन प्रोसेस पनि हो यो मैले भनिरहेको होइन। र यसमा तिमीहरूले यति मात्रै कुरा के बुझ्नु पर्यो भने रणनीतिक जुन निर्णय छ, रणनीतिक निर्णय गर्दाखेरि हामीले होइन विभिन्न खालका रणनीतिहरूको खोजी गर्ने, पहिचान गर्ने र ती रणनीतिहरूको लाई हामीले विकल्पको रूपमा लिने र ती सबै रणनीतिक विकल्पहरूलाई हामीले विश्लेषण गर्ने र विश्लेषण गरेर हाम्रो संस्थाको लागि कुन रणनीतिक विकल्प उपयुक्त छ त त्यो विकल्पको हामीले छनौट गर्ने र त्यो छनौट गरेर हामीले त्यसलाई के गर्ने, कार्यान्वयन गर्न लिएर जाने, कार्यान्वयनमा लैजाने हो। यो काम रणनीतिक निर्णयसँग सम्बन्धित छ है। अब यसका यसलाई अझ थप बुझ्नको लागि यसको क्यारेक्टरिस्टिक्सहरू हेरौँ है। यो रणनीतिक निर्णय एकदमै रियरली हुने कुरा हो, विरलै हुने कुरा हो। यो पटक पटक अर्गनाइजेसनमा जुन अपरेसनल कामहरू हुन्छ नि, सञ्चालन कामहरू, दैनिक दैनिक रूपमा भइरहेका कामहरू हुन्छन् नि, त्यस्तो काम होइन।
यो होइन, यो निकै समयपछि एकपटक गरिने होइन, एउटा लामो समयसम्मको लागि एउटा कुनै गरिने काम हो, त्यसले गर्दा यो रियर हुन्छ होइन, र यो रिजल्ट ओरिएन्टेड पनि हुन्छ, रिजल्ट यो परिणाममुखी हुन्छ, यो कुनै उद्देश्य प्राप्त गर्नको लागि गरिने हो होइन, त्यसले बनाइने हो, यसले यो उद्देश्यमुखी हुन्छ, यसले उद्देश्य प्राप्त गरेरै छोड्छ होइन, त्यो भयो। अनि अब यसले चाहिँ के छ भन्दाखेरि, अब यसले कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्छ, यसले बजारबाट तुलनात्मक लाभ सिर्जना गर्नको लागि हामीले गर्ने हो। तुलनात्मक लाभ भनेको होइन हामीले अगाडि लिइरहेको लाभभन्दा थप लाभ, अथवा अरू हाम्रा प्रतिस्पर्धीले लिइरहेको लाभभन्दा थप लाभ। मैले यसको बारेमा तिमीहरूलाई बिजनेस इन्भाइरोमेन्टमा धेरै कुराहरू भनिसकेको छु, अब कतिले को बत्ती बसेको थियो, कतिले सुने सुनेन होइन, त्यसको लागि गरिन्छ। यो म्यानेजमेन्ट यो चाहिँ के छ भन्दाखेरि, यो म्यानेजमेन्ट पनि हो, यसले रिसोर्सेसहरूलाई बनाउने साधन स्रोतहरू जस्तै क्यापिटल, ह्युमेन रिसोर्स, टेक्नोलोजी होइन, यसलाई चाहिँ यसको यसको निर्माण गर्ने, यसलाई कार्यान्वयन गर्ने र यसमा प्रभावकारिता सिर्जना गर्ने यो काम पनि यसले गर्छ। यो डाइनामिक छ, यो परिवर्तन पनि भइरहेको हुन्छ वातावरणमा, विभिन्न खालका परिवर्तनहरू भइरहेको हुन्छन्, ती परिवर्तनले रणनीतिक निर्णयमा पनि परिवर्तनहरू ल्याइरहेको हुन्छ होइन, र यो टप लेभल म्यानेजमेन्टसँग सम्बन्धित काम हुन्छ होइन, यो माथिल्लो लेभलको म्यानेजमेन्टले गर्छ यो काम। अहिले हामीले तिनवटा लेभल अफ स्ट्राटेजीको बारेमा कुरा गरेका थियौँ नि होइन, हामीले अरू जे जे कुराहरू गरिरहे पनि हाम्रो मेन फोकस भनेर भनेको चाहिँ होइन टप लेभल म्यानेजमेन्ट ओरिएन्टेड हो, स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भन्ने कुरा नै हो होइन, त्यसले गर्दाखेरि यी कामहरू यसले गर्छ, त्यसले गर्दाखेरि यी चाहिँ रणनीतिक निर्णयका विशेषताहरू भए होइन। अब अर्को यसको महत्त्व छ, अब यसको महत्त्व पनि त्यो माथिको विशेषताहरूले पनि तिमीहरूले बुझिसकेका छौ होइन, यो अर्गनाइज अब यो रणनीतिक निर्णयका विशेषता के अरे यो इम्पोर्टेन्समा अर्गनाइजनल इफेक्टिभनेस छ होइन, अब यो बुझिहाल्छौ, अर्गनाइजेसनमा प्रभावकारिता हासिल गर्नको लागि नि रणनीतिक निर्णयहरू बनाउने र नीति निर्णयहरूलाई कार्यान्वयन गर्ने काम गरिन्छ होइन, अब यसले बेस्ट अल्टरनेटिभ सेलेक्सन गर्छ, अब हामीले तमाम विकल्पहरू होइन अल्टरनेटिभ्स अब यो चाहिँ रणनीतिका छ, तमाम विकल्पहरूको खोजी गर्छौँ, त्यसको एनालिसिस गर्छौँ, त्यसमध्येबाट बेस्ट अल्टरनेटिभ हामीले सेलेक्सन गर्छौँ नि त होइन, त्योसँग सम्बन्धित काम हो, त्यसले गर्दा यो पनि इम्पोर्टेन्स भयो होइन, यसले अपर्च्युनिटीको खोजी गर्छ, बजारमा कस्ता कस्ता खालका अवसरहरू आइरहेका छन्, ती अवसरहरूलाई कसरी ग्र्याब गर्ने होइन, कसरी संस्थाले ती अवसरहरूलाई चाहिँ आफ्नो पक्षमा पारेर संस्थाले आफ्नो उन्नति प्रगति गर्ने होइन, त्यो कुरासँग सम्बन्धित छ, कम्पिटेटिभ एडभान्टेजसँग सम्बन्धित छ, मैले अघि नै तिमीहरूलाई भनिसकेँ होइन, रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित छ, यो अर्को इम्पोर्टेन्स हो, रिसोर्स भनेको अब प्रडक्सनका फ्याक्टरहरू मैले तिमीहरूलाई कतिचोटि भनेको छु, ल्यान्ड, लेबर, क्यापिटल, इन्टरप्रेनरसिप, टेक्नोलोजी, सबै रिसोर्सेसहरू, यिनीहरूलाई प्रोपर कसरी म्यानेज गर्ने, यिनीहरूलाई कसरी यसलाई बढीभन्दा बढी दोहन गरेर होइन अर्गनाइजेसनको पक्षमा चाहिँ रिजल्ट ल्याउने, यो कुराहरू चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टसँग सम्बन्धित कुरा हो, त्यसले गर्दाखेरि ओभरअल होलमा रिसोर्स म्यानेजमेन्टको कामहरू गर्ने भयो होइन, अर्गनाइजेसन्सको क्यापाबिलिटीलाई बढाउँछ होइन, अब दैनिक सञ्चालन गर्ने क्षमतालाई वृद्धि गर्छ, यो सबै कामहरू गर्छ यसले, र लास्टमा यसले कन्ट्रोलिङको काम पनि गर्छ, कन्ट्रोलिङको काम भनेको हामीले तोकेको स्ट्यान्डर्ड, हामीले राखेको स्ट्यान्डर्ड अनुसार काम भयो कि भएन, भएन भने के कारणले भएन, त्यसको खोजी गर्ने, त्यसको कारणहरू पत्ता लगाउने र त्यसलाई चाहिँ के छ सुधारका लागि अगाडि बढाउने लैजाने त्यो काम पनि गर्छ, यसले गर्दाखेरि ओभरअल होल यो एउटा म्यानेजमेन्ट प्रोसेस हो होइन, यसमा प्लानिङ गर्ने, एक्जिक्युसन गर्ने होइन, अनि त्यहाँ कन्ट्रोल गर्ने, फिडब्याक, करेक्टिभ एक्सन, यो सबै कुराहरू यसमा हुन्छ। यो भयो, अब यो स्ट्राटेजिक एप्रोच तिमीहरूले यो पढ्नु पर्दैन होइन, अब यो मास्टर ब्याचलर यो दुइटैलाई मिलाएर हालेको होइन, यो पढ्नु पर्दैन, अब तिमीहरूले पढ्नुपर्ने भनेको स्ट्राटेजिक प्लान हो, सुनिरहेको छौ खोइ त कहाँ गयो, सुनेको छ हजुर सर, अनि बुझेको पनि छ कि सुनेको मात्रै हो, बुझिरहेको छु सर, सोद्धाखेरि फेरि आउनुपर्छ त, यो घरमा गरेर गएर राम्रोसँग नपढिकन त यो बुझिँदैन नि फेरि, यो त यसमा ट्रमहरू फरक हुन्छ, यो अलिक गाह्रो विषय हो, घरमा गएर किताब हेरेर अनि पढ्ने राम्रोसँगले, ल ल अब यसभन्दा पछाडि चाहिँ हामीले पढ्नुपर्ने विषय चाहिँ के छ भने स्ट्राटेजिक प्लान, अघि हामीले डिसिजन पढ्यौँ नि त, हामीले स्ट्राटेजिक म्यानेजमेन्टको कम्पोनेन्टहरूमा के पढाएको थियौँ, एउटा स्ट्राटेजिक प्लान अनि एउटा स्ट्राटेजिक डिसिजन होइन, अब स्ट्राटेजिक प्लान भनेर भनेको तिमीहरूले बुझिहाल्छौ,
प्लान भनेको त एउटा फ्रेमवर्क हो, के गर्ने, कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, होइन, योसँग सम्बन्धित जुन फ्रेमवर्क हुन्छ, जुन खाका हामीले बनाउँछौँ त्यसलाई हामीले प्लान भन्छौँ, होइन। सिमिलरली अब स्ट्राटेजी पनि एउटा प्लान हो, यो लङ टर्म प्लान हो। हामीले मैले तिमीहरूलाई अगाडिदेखि नै भनिरहेको छु, यो लङ टर्म प्लान हो, यो रिजल्ट ओरिएन्टेड छ, यो युनिफाइड छ, इन्ट्रिग्रेटेड छ, होइन, कम्प्रिहेन्सिभ छ, होइन, बृहत् छ यो, र यसले इन्टर्नल एक्सटर्नल सबै इन्भाइरोमेन्टहरूको एनालिसिस गर्छ, अनि त्यसअनुसार अर्गनाइजेसन्सको रणनीति बनाउने, अनि त्यो रणनीति बनाएर अर्गनाइजेसन्सको गोल अकम्प्लिस एचिभ गर्ने कुराको लागि यसले के गर्छ, सहयोग गर्छ, सम्पूर्ण कामहरू गर्छ, है। योसँग सम्बन्धित सबै कामहरूलाई हामीले के भन्छौँ, स्ट्राटेजिक प्लान भन्छौँ। अब यसमा मैले धेरै चर्चा गरिनँ, है। अब यसको क्यारेक्टरिस्टिक्स, है, यो क्यारेक्टरिस्टिक्स पनि स्ट्राटेजीसँग मिल्दोजुल्दो छ, है। अब इन्भाइरोमेन्टल एनालिसिससँग कन्सर्न छ, यो अगाडि मैले बिजनेस इन्भाइरोमेन्टमा तिमीहरूलाई पढाइसकेको छु, एक्सटर्नल इन्भाइरोमेन्ट, इन्टर्नल इन्भाइरोमेन्ट। एक्सटर्नल इन्भाइरोमेन्टबाट टु फाइन्ड आउट द स्ट्रेन्थ एन्ड विकनेसेस, एक्सटर्नल इन्भाइरोमेन्टबाट टु फाइन्ड आउट द अपर्च्युनिटी एन्ड थ्रेट्स, होइन त, त्यसमा सम्बन्धित छ। ओभरअल होलमा बिजनेस अर्गनाइजेसन्सको खेलै के हो, त्यही नै हो। अब यसभन्दा पछाडि यो ब्रोड डिरेक्सन छ, यो बृहत् लक्ष्यसँग निर्देशित छ, होइन, यो अर्गनाइजेसन्सको मिसन भिजन अकम्प्लिस गर्नको लागि दूरदृष्टि, अभियानहरू, ठुला ठुला गोलहरू, ठुलो स्कोप त्यो प्राप्त गर्नको लागि गरिन्छ, है। यो लङ टर्म पर्सपेक्टिभ छ, यो तिमीहरूलाई थाहा छँदैछ, दीर्घकालीन लक्ष्य हुन्छ, यसको दीर्घकालीन लक्ष्य प्राप्त गर्नको लागि यो काम गरिन्छ। यसले स्ट्राटेजिक चोइसेसहरू सेलेक्सन, अल्टरनेटिभहरू सेलेक्सन गर्नको लागि पनि सहयोग गर्छ, होइन, बेस्ट अल्टरनेटिभ सेलेक्सन गर्ने कुराहरूको लागि। अब यो फङ्सनल प्लानिङसँग पनि सम्बन्धित छ यो, फेरि हेर है, फङ्सनल प्लानिङ भनेको जुन हामीले फङ्सनल लेभल स्ट्राटेजी बनाउँछौँ नि, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरासँग पनि सम्बन्धित छ यो फेरि, है। ओभरअल होलमा चाहिँ यो टप लेभल म्यानेजमेन्टको टास्क हो, हामीले बुझ्दाखेरि यसरी बुझ्ने, अर्गनाइजेसन्सको टप लेभल म्यानेजमेन्ट, जस्तै सिओ, डिरेक्टर, चेयरम्यानहरू, योसँग सम्बन्धित काम हो, होइन। तर यो सबै कुराहरूले यसलाई इन्फ्लुएन्स गरेको हुन्छ, वातावरणीय तत्त्वहरू, आन्तरिक, बाह्य, होइन, यो सबै कुराहरूले यसलाई असर गरेको हुन्छ, है। अब यो चाहिँ स्ट्राटेजिक प्लानको क्यारेक्टरिस्टिक्सहरू भयो। अब यो मिसन भिजन, होइन, यो अहिले तिमीहरूको लागि परेन। अब यसमा तिमीहरू सिधै के जान्छौ भनेर भनेदेखि, अब यसबाट तिमीहरूले प्रवेश गर्ने कुरा चाहिँ स्ट्राटेजिक प्लानिङको विशेषता भयो। ए, स्ट्राटेजिक प्लानिङको अब प्रोसेसमा जान्छौ तिमीहरू, है, प्रोसेस अफ स्ट्राटेजिक प्लानिङ कहाँनिर छ यो, यहाँ मैले त्यही खोज्दै थिएँ। द प्रोसेस अफ स्ट्राटेजिक प्लानिङमा यहाँ मैले यो टाइटल यहीँ थियो कता मैले देखिनँ, म तिमीहरूलाई यहाँ भनिदिन्छु, होइन। यो प्रोसेस अफ स्ट्राटेजिक प्लानिङमा, यो स्ट्राटेजिक प्लानिङको यो प्रोसेस भनेको स्टेप बाई स्टेप एक्टिभिटिज हो, यो सिक्वेन्सियल हुन्छ। सिक्वेन्सियल भनेको मैले तिमीहरूलाई पटक पटक भनिरहेको छु, एउटा काम सम्पन्न गरेपछि अनि बल्ल अर्को काममा प्रवेश गर्ने हो, अनि फेरि त्यो काम सम्पन्न गरिन्छ अनि अर्को काममा प्रवेश गर्ने हो, यो सिक्वेन्सियल हुन्छ। फाइनल टास्क अकम्प्लिस नगर, फाइनल टास्क चाहिँ कम्प्लिट नगरुन्जेलसम्म यो यो चाहिँ स्टेप बाई स्टेप यसले आफ्नो कामहरूलाई अगाडि बढाउँदै लैजान्छ, होइन। अब यो जुन प्रोसेस अफ स्ट्राटेजिक प्लानमा अब हामीले पहिले फर्स्टमा चाहिँ के राखेको छौँ भने, डिटरमाइन द मिसन, गोल एन्ड स्ट्राटेजी राखेको छौँ, है। पहिलो कुरो, अर्गनाइजेसन्सको आफ्नो मिसन के हो, मिसन भनेको अभियान, भिजन के हो, भिजन भनेको दूरदृष्टि, अरू अब्जेक्टिभ्सहरू के हुन्, अरू लक्ष्यहरू के हुन्, त्यो कुरो पहिले डिफाइन हुनु पऱ्यो, त्यो कुरो क्लियर हुनु पऱ्यो। त्यो डिफाइन र त्यो क्लियर छैन भने अगाडि त्यसलाई त्यसभन्दा पछाडि बढाएका कामहरूमा कन्फ्युजन हुन्छ, त्यसले रिजल्ट प्राप्त गर्ने कुराको लागि शङ्का हुन्छ, होइन। त्यसले गर्दाखेरि फर्स्ट स्टेप चाहिँ के हो भनेदेखि, अर्गनाइजेसन्सले पहिले सुरुमा आफ्नो मिसन भिजन डिफाइन गर्नु पऱ्यो र त्यसमा क्लियर हुनु पऱ्यो, है। अनि त्यसभन्दा पछाडि सेकेन्ड स्टेपमा, त्यो भइसक्यो सेकेन्ड स्टेपमा के जान्छ भने, एक्सटर्नल इन्भाइरोमेन्टल एनालिसिस, एनालिसिस अफ एक्सटर्नल इन्भाइरोमेन्ट।
यो मैले तिमीहरूलाई बिजनेस इन्भाइरोमेन्टमा पढाइसकेको छु। एक्सटर्नल इन्भाइरोमेन्टको एनालिसिस किन गर्नु पर्यो भन्दाखेरि बजारमा कस्ता खालका अवसरहरू छन्, कस्ता खालका चुनौतीहरू छन्, त्यो कुराहरू बुझ्नको लागि गर्नुभयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ के हो, सेकेन्ड स्टेप हो। र यो एक्सटर्नल इन्भाइरोमेन्टमा अब पेस्ट एनालिसिस गर्छौँ हामी, पेस्टल एनालिसिस गर्छौँ, यसले हामीलाई इन्फ्लुएन्सिङ विभिन्न फ्याक्टरहरूको बारेमा जानकारी दिन्छ, विभिन्न अवसरहरूको बारेमा जानकारी दिन्छ, अनि विभिन्न चुनौतीहरूको बारेमा जानकारी दिन्छ है, यो सेकेन्ड स्टेप। अब थर्ड स्टेपमा चाहिँ हामी कहाँ जान्छौँ भनेदेखि एनालिसिस अफ इन्टर्नल इन्भाइरोमेन्ट, अघि एक्सटर्नल अब इन्टर्नल। इन्टर्नल इन्भाइरोमेन्टमा फेरि हामीहरू के गर्छौँ, अर्गनाइजेसन्सको आफ्नो भित्रको इन्भाइरोमेन्टको एनालिसिस गर्छौँ। यो मैले तिमीहरूलाई अगाडि पढाइसकेको छु, इन्टर्नल इन्भाइरोमेन्टल एनालिसिसभित्र हामीले अर्गनाइजेसन्सको स्ट्रेन्थ र विकनेसेसहरू पत्ता लगाउनको लागि तमाम विषयवस्तुहरूको बारेमा खोजी गर्ने र त्यसको एनालिसिस गर्ने काम गर्छौँ। अब हेर है, एक्सटर्नल इन्भाइरोमेन्टको एनालिसिसबाट अपर्च्युनिटी र थ्रेट्स पत्ता लाग्यो, इन्टर्नल इन्भाइरोमेन्टको एनालिसिसबाट चाहिँ स्ट्रेन्थ र विकनेसेस पत्ता लगायो है। अब के भयो त, जत्रो स्ट्रेन्थ छ त्यही लेभलमा अपर्च्युनिटी ग्र्याप गर्न सकिने भयो, धेरै स्ट्रेन्थ छ धेरै अपर्च्युनिटी ग्र्याप गर्न सकिने भयो, थोरै स्ट्रेन्थ छ थोरै अपर्च्युनिटी ग्र्याप गर्न सकिने भयो है। अब त्यसभन्दा पछाडि यसले हामीलाई के दिन्छ त भन्दाखेरि, सबलता र दुर्लभता अथवा स्ट्रेन्थ र विकनेस, आइडेन्टिफाई द स्ट्रेन्थ एन्ड विकनेसेस, हामीलाई स्ट्रेन्थ र विकनेसेसको यसले हामीलाई जानकारी दिन्छ र त्यसको आधारमा हामी स्ट्राटेजिक प्लान डेभलप गर्छौँ। अनि लास्ट स्टेप चाहिँ हाम्रो के भयो त, डेभलपिङ द स्ट्राटेजिक प्लान। अब यसले यो ओभरअल होल, अब यो एउटा सोर्ट एनालिसिस हो नि त, सोर्ट एनालिसिसले हामीलाई हाम्रो अर्गनाइजेसन्सको स्ट्रेन्थ विकनेसेस अपर्च्युनिटी थ्रेट्सको बारेमा जानकारी दिन्छ। त्यसको आधारमा अब हामी के गर्छौँ, स्ट्राटेजिक प्लान बनाउँछौँ। अब अर्गनाइजेसन्सले कसरी अगाडि बढ्ने, अर्गनाइजेसन्सले के गर्ने होइन भन्ने कुराहरूको बारेमा उसले फ्रेमवर्क बनाउँछ, एउटा खाका बनाउँछ। यो चाहिँ के भयो, स्ट्राटेजिक प्लानको प्रोसेस हो, प्रोसेस अफ स्ट्राटेजिक प्लान होइन। अब यो पढिसकेपछि अब फाइनल्ली तिमीहरूले पढ्नुपर्ने अब यो च्याप्टरमा के कुरा छ भने, रोल अफ सिइओ इन स्ट्राटेजिक म्यानेजमेन्ट। अब हेर, सिइओ भनेको त टप लेभल म्यानेजमेन्ट हो नि त, चिफ एक्जिक्युटिभ अफिसर। रोल अफ चिफ एक्जिक्युटिभ अफिसर इन स्ट्राटेजिक म्यानेजमेन्ट। अब तिमीहरू पनि बिबिएस पास गरेपछि कुनै अर्गनाइजेसनको म्यानेजर हुन्छ होइन, काम गर्दै गर्दै गइसकेपछि त्यो चाहिँ के छ भन्दाखेरि, त्यसमा त्यो अर्गनाइजेसन्सको चाहिँ तिमी सिइओ पनि बन्न सक्छौ होइन। अब तिमी सिइओ बनिसकेपछि तिमी त टप लेभल म्यानेजमेन्ट भयो, त्यो अर्गनाइजेसन्सको माथिल्लो लेभलको म्यानेजर भयो होइन। अब स्ट्राटेजी भनेर भनेको माथिल्लो लेभलको म्यानेजमेन्टले गर्ने काम हो भनेर हामीले भनेको छौँ होइन। यदि त्यो हो भने अब सिइओको के भूमिका हुन्छ त, स्ट्राटेजिक म्यानेजमेन्ट रणनीतिक व्यवस्थापन गर्ने काममा सिइओको भूमिका के हुन्छ, यो कुरा हामीले पढ्नुपर्ने हुन्छ, यो जाँचमा पनि आइरहेको हुन्छ है। रोल अफ चिफ एक्जिक्युटिभ अफिसर सिइओ इन स्ट्राटेजी फर्मुलेसन्स प्लानिङ एन्ड इम्प्लिमेन्टेसन भनेर यहाँ राखेको छौँ होइन। अब तर अब हामीले यसलाई एकै मुस्टमा यसरी राखेर पनि हामीले पढ्न सक्छौँ, यसलाई हामीले दुई तरिकामा डिभाइड गरेर पनि पढ्न सक्छौँ। जस्तै रोल अफ सिइओ फर स्ट्राटेजिक फर्मुलेसन, रोल अफ सिइओ फर स्ट्राटेजिक फर्मुलेसन एउटा, अर्को रोल अफ सिइओ फर स्ट्राटेजिक इम्प्लिमेन्टेसन, रोल अफ सिइओ फर स्ट्राटेजिक इम्प्लिमेन्टेसन होइन। अब दुइटैलाई हालेर हामीले यहाँ होइन यहाँ राख्यौँ होइन, यहाँ राख्दाखेरि चाहिँ हामीले यहाँ पाँच सातवटा यसको रोलहरू हामी उल्लेख गरेको छौँ। यो तिमी नै भोलि अर्गनाइजेसनको सिइओ हुन्छौ है, तिमीले नै गर्ने काम हो, तिमी अर्गनाइजेसनको सिइओ भयो भने तिमीले के काम गर्नुपर्छ त भनेर भन्ने कुरा यहाँ उल्लेख गरेको छ। जस्तै फर्स्टमा डिफाइन अर्गनाइजेसन एन्ड बिजनेस, पहिले आफूले गरेको बिजनेस के हो, आफूले आफ्नो अर्गनाइजेसन्स के हो त्यसलाई परिभाषित गर्नु पर्यो, त्यसलाई डिफाइन गर्नु पर्यो, त्यसलाई परिभाषित गरिसकेपछि त्यसले आफ्नो क्षेत्र के हो भन्ने कुरो निर्धारण गर्छ, आफ्नो काम के हो भन्ने कुरो निर्धारण गर्छ होइन, त्यो एउटा महत्त्वपूर्ण काम छ। अर्को छ रोल अफ रिसोर्स म्यानेजमेन्ट होइन, अब रिसोर्स म्यानेजमेन्ट, रिसोर्स भनेको मैले अघि तिमीहरूलाई भनिसकेको छु, मेन पावर रिसोर्स हो, क्यापिटल रिसोर्स हो, ल्यान्ड रिसोर्सेस हो, टेक्नोलोजी रिसोर्सेस हो होइन। अब अर्गनाइजेसन्सको लागि सबै कुराहरूको आवश्यकता पर्न सक्छ, यो यसको म्यानेजमेन्ट गर्ने काम सिइओले गर्ने भयो, यसको प्लानिङ गर्ने, यसको एक्जिक्युसन गर्ने, यसको कन्ट्रोलिङ गर्ने, म्यानेजमेन्ट भनेपछि सबै काम पऱ्यो नि, त्यो काम गर्ने भयो होइन। अनि स्ट्राटेजीलाई कन्सेप्चुलाइज गर्छ यसले सिइओले, भनेपछि अब कस्तो खालको स्ट्राटेजी अर्गनाइजेसन्समा युज गर्न सकिन्छ त भनेर भन्ने कुरामा सिइओले होमवर्क गर्छ, उसले विभिन्न विकल्पहरूको खोजी गर्छ, त्यो विकल्पहरूमध्ये अन्तिम विकल्प राम्रो विकल्प के हुनसक्छ, अन्तिमभन्दा पनि राम्रो विकल्प के हुनसक्छ,
त्यसको एनालिसिस गरेर त्यसलाई फाइन्डिङ गर्छ होइन, र त्यसलाई ओभरअल होलमा त्यसलाई कन्सेप्चुलाइज गर्ने होइन, त्यसलाई धारणा दिने, विचार दिने, त्यो काम सिओले गर्ने भयो है। अब डिसिजनको रोल सिओले गर्ने भयो, किनभने अब सिजन सिओ भनेको त डिसिजन मेकर पनि हो अर्गनाइजेसन्समा, ऊ त सबैभन्दा ठुलो हाकिम हो अर्गनाइजेसन्सको, बोस हो होइन। त्यसले गर्दाखेरि उसले चाहिँ के छ भन्दाखेरि जुन बनाएका नीतिहरू छन् नियमहरू छन् ती सबैलाई कार्यान्वयन गर्ने, निर्णय गराउने होइन, विभिन्न लेभलहरूमा विभिन्न फङ्सनल डिपार्टमेन्टल लेभलहरूमा त्यो काम सिओले गर्ने भयो होइन। अब स्ट्राटेजिक प्रोसेस इस्टाब्लिस स्ट्राटेजिक प्रोसेसहरू पनि उसले डेभलप गर्न सक्छ, कसरी स्ट्राटेजीलाई इम्प्लिमेन्टेसन गर्ने, फर्स्ट स्टेजमा के गर्ने, सेकेन्ड स्टेजमा के गर्ने, त्यो काम पनि उसले गर्न सक्ने भयो। लिडरसिपको भूमिका हुने भयो उसको, ऊ त्यहाँको नेता हो अर्गनाइजेसन्सको, त ऊ त सबभन्दा ठुलो लिडर हो नि त सिओ होइन। त्यसले गर्दाखेरि उसले लिडरसिपको रोल खेल्छ, लिडरसिप रोल म्यानेजरियल रोल के हुन्छ होइन। अब फिजिकल चाहिँ के छ भन्दाखेरि ट्रेड्सहरू, अब यिनीहरूको चाहिँ म्यानेजरका विभिन्न खालका चाहिँ मेरिट्सहरू छन् त्यसलाई आधार बनाउँदै होइन, अब उसले चाहिँ अब ट्याक्टिकल रोलहरू के प्ले गर्ने, यसमा सम्बन्धित सबै कामहरू गर्ने भयो। मेडिएटरको रोल पनि प्ले गर्छ, काहीँ कन्फ्लिक्ट भयो अर्गनाइजेसन्समा, झैझगडा भयो होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू देखायो देखियो भने त्यसमा नेगोसिएसन गर्ने, मिडिएटरको काम गर्ने काम पनि गर्ने भयो। इन्फर्मेसनल रोल उसले प्ले गर्ने भयो, किनभने अर्गनाइजेसन्सको तर्फबाट अर्गनाइजेसन्सको अथेन्टिक इन्फर्मेसन्स आधिकारिक इन्फर्मेसन चाहिँ डिसिमिनेट गर्ने काम सिओले गर्छ। ओके, सिम्पली दिस इज द रोल अफ चिफ एक्जिक्युटिभ अफिसर, द्याट इज द सिओ इन स्ट्राटेजिक म्यानेजमेन्ट होइन, स्ट्राटेजिक म्यानेजमेन्टमा यो सिओको भूमिका हो। अब यसरी तिम्रो यो फर्स्ट च्याप्टर चाहिँ